विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत गर्दछु। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत ज्यामिति क्षेत्रभित्र रहेको इकाइ 4 मा वृत्तको बारेमा छलफल गर्न गइरहेका छौँ। वृत्त भन्ने बित्तिकै भाइ बहिनीहरूले सम्झिसक्नुभयो होला। हामीले अघिल्लो कक्षामा पनि यसको बारेमा थोरै चर्चा गरेर आइसकेका छौँ। आज हामी वृत्तको विषयमा जानकारी लिँदै यससँग सम्बन्धित थप कुराहरू अध्ययन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामी वृत्त अर्थात् सर्कल यसको परिचयबाट सुरु गर्दैछौँ। वृत्त तथा वृत्तका अङ्गहरूको परिचय। हामी आजको क्लासमा वृत्तको व्यास र अर्धव्यास बीचको सम्बन्ध, वृत्तको व्यास र परिधिको सम्बन्ध, पाइको अवधारणा र पाइको मान, त्यस्तै वृत्तको परिधि निकाल्ने सूत्र तथा केही उदाहरणहरू अनि केही समस्याहरू हामी समाधान गर्नेछौँ। ल, अब हामी वृत्तको परिचयबाट सुरु गरौँ है त। वृत्त भन्ने बित्तिकै भाइ बहिनीहरूले सम्झिसक्नुभयो, यो एउटा गोलाकार आकृति हो। यसका आफ्नै विशेषता छ। सबै गोलाकार आकृति वृत्त हुन्छन्? हुँदैनन्। गुड। हामीले वृत्तलाई कसरी परिभाषित गरेका छौँ त? वृत्तलाई हामीले कसरी बुझेका छौँ त? यो विषयमा थोरै कुराहरू गरौँ है त। ल, वृत्त भनेको एउटा यस्तो निश्चित बिन्दु छ, त्यो निश्चित बिन्दुबाट बराबर दूरीमा रहेका बिन्दुहरूको बिन्दुपथलाई हामी वृत्त भन्छौँ। जस्तो चित्रमा तपाईहरूले देखिरहनु भएको छ, एउटा गोलाकार आकृति जहाँ बिचमा एउटा केन्द्रबिन्दु, जसलाई हामी केन्द्रबिन्दु भन्छौँ, ओले जनाइएको छ। अब यसमा वृत्तको केन्द्रबिन्दु भनेको त्यो परिधिबाट बराबर दूरीमा वृत्तको भित्रपट्टि बिचमा रहेको चाहिँ एउटा बिन्दु हो। त्यो बिन्दुलाई हामी केन्द्रबिन्दु भन्छौँ। चित्रमा देखाइएको छ ओ एउटा दिएको चित्रको केन्द्रबिन्दु हो। त्यस्तै वृत्तको अर्धव्यास, रेडियस अफ द सर्कल, हामी यसलाई कसरी बुझ्छौँ भने वृत्तको केन्द्रबिन्दुबाट परिधिसम्म खिचिएको रेखाखण्ड, जसलाई हामी वृत्तको अर्धव्यास भन्दछौँ। चित्रमा ओए एउटा अर्धव्यास हो। यसरी नै वृत्तको परिधि, सर्कमफरेन्स अफ द सर्कल अथवा हामी पेरिमिटर अफ द सर्कल भन्न सक्छौँ। वृत्तको परिधि भनेको वृत्तको वरिपरिको घेरा, जसलाई हामी वृत्तको परिधि भन्छौँ। चित्रमा हामीले देखिरहेका छौँ, यो सीबाट एएमएनबी हुँदै सीसम्मै एउटा बिन्दुबाट सुरु भएर पुनः त्यही बिन्दुसम्म आइपुग्दाखेरि जति चाहिँ पथ यसले चाहिँ ओगटेको छ, जुन घेरा बनेको छ, त्यो घेरा हाम्रो चाहिँ वृत्तको परिधि हो। अब यसमा वृत्तमा रहेका अन्य भागहरू जस्तो वृत्तको जीवा, वृत्तको परिधिमा रहेका कुनै दुई फरक बिन्दुहरू यदि हामीले जोड्यौँ भने हामीले वृत्तमा एउटा जीवा भेट्छौँ। त्यो जीवा हामीले यहाँनिर चित्रमा हेर्न सक्नुहुन्छ। एम र एन दुईटा फरक बिन्दुहरू छन् परिधिमा। त्यो दुईटा बिन्दुहरू जोड्दाखेरि हामीले एउटा जीवा फेला पार्यौँ। वृत्तमा धेरै जीवाहरू हुन्छन्। अब त्यो धेरै जीवाहरूमध्ये वृत्तको केन्द्रबिन्दु भएर जाने जीवा, त्यसलाई चाहिँ हामीले वृत्तको व्यास भन्दछौँ, अर्थात् डायमिटर अफ द सर्कल। जस्तो यो देखाइएको चित्रमा हामीले हेर्न सक्छौँ, एबी एउटा व्यास हो। त्यस्तै वृत्तको क्षेत्र, सेक्टर अफ द सर्कल, हामीले यहाँनिर चित्रमा देखिरहनु भएको छ। अर्को चित्र, यसमा यो जुन थोरै छाया पारिएको भाग छ, त्यसलाई चाहिँ हामी सेक्टर भन्छौँ। यसलाई कसरी चाहिँ बुझ्नुपर्छ भन्दा वृत्तको दुईटा अर्धव्यास बिच
मा रहेको जुन क्षेत्र हाम्रो हुन्छ त्यसलाई हामीले वृत्तको क्षेत्रक भन्दछौँ। दुईवटा अर्धव्यासको बिचमा परेको क्षेत्रलाई त्यस वृत्तको क्षेत्रक भनिन्छ र हाम्रो यो देखाइएको चित्रमा पिओक्यू एउटा क्षेत्रको जहाँ चाहिँ हामीले थोरै छाया पारेर देखाइएको छ यसलाई यसरी बुझौँ। त्यस्तै वृत्तको अन्य भागहरूमध्ये एउटा अर्धवृत्त। यो अर्धवृत्त भनेको वृत्तको ठिक आधा भाग, अर्थात् वृत्त पुरा वृत्तको ठिक आधा भागलाई हामी अर्धवृत्त भन्दछौँ। जस्तो चित्रमा हामीले हेर्न सक्छौँ यी दुईटा अर्धवृत्तहरू भए र यी दुई अर्धवृत्तबाट हामीले पुरा सर्कल पनि हामीले यहाँ देख्न सक्दछौँ। अब यो सँगसँगै यो त हामीले अघिल्लो कक्षामा पनि थोरै चर्चा गरेर आएकै कुरा हो। अब थप विषयमा हामी छलफल गर्नेछौँ। सरसर्ती एकपटक सम्झनुहोस्, हामीले सर्कल अर्थात् वृत्तका विभिन्न भागहरूको बारेमा चाहिँ थोरै कुराहरू गऱ्यौँ। के रहेछन् त यहाँ हेर्नुहोस्। सबैभन्दा पहिला एउटा वृत्त, त्यो वृत्त भनेको कुनै एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा रहेर हिँड्ने बिन्दुहरूको बिन्दु पथलाई हामीले वृत्त भन्यौँ अर्थात् सर्कल भन्यौँ। त्यसरी नै त्यो बिचमा रहेको, त्यो परिधिबाट बिचमा रहेको त्यो बराबर दूरीमा, परिधिको बाट चाहिँ बराबर दूरीमा चाहिँ पर्ने भित्रपट्टि रहेको त्यो बिन्दुलाई हामीले केन्द्रबिन्दु भन्यौँ र त्यो केन्द्रबिन्दुबाट परिधिको कुनै पनि पोइन्टमा, कुनै पनि बिन्दुमा गएर चाहिँ जोड्दा हामीले जुन रेखाखण्ड पाउँछौँ त्यसलाई हामीले अर्धव्यास भन्यौँ। त्यसरी नै वृत्तमा रहेका दुई फरक बिन्दुहरू जोड्दाखेरि हामीले एउटा जीवा फेला पार्यौँ। एई एउटा जीवा हो। त्यस्तै वृत्तको केन्द्रबिन्दु भएर जाने सबैभन्दा लामो कड अथवा हामीले बुझ्न सक्छौँ द लङ्गेस्ट कड अफ द सर्कल द्याट इज डायमिटर। अर्थात् हाम्रो यहाँ चित्रमा हेर्न सक्नुहुन्छ यो बीडी जुन सेन्टर केन्द्रबिन्दु ओबाट पास भएर गएको छ त्यो बीडी एउटा यो वृत्तको व्यास हो। त्यसरी नै हामीले यहाँ ओबी र ओसी दुईटा अर्धव्यासहरू छन् र यो दुई अर्धव्यास बिचमा परेको जुन क्षेत्र छ हामी त्यसलाई क्षेत्रक भन्दछौँ र परिधि भनेको हाम्रो यो सर्कल अर्थात् यो वृत्तको कुनै एउटा, जस्तो यो सी भन्ने पोइन्टबाट सुरु भयो भने सीबाट बी ए ई डी अनि फेरि सी, यो बाहिरी घेरा हामी यसलाई चाहिँ परिधि भन्दछौँ। ओके, अब तपाईहरूले वृत्त तथा वृत्तको अङ्गहरू, मैले केही कुराहरू तपाईहरूलाई सोध्दैछु, तपाईहरूले भन्नुपर्छ है त, अनि लेख्नु पनि पर्छ। जस्तो देखिरहनु भएको छ यहाँनिर तल दिएका वृत्तका चित्रहरूमा वृत्तका विभिन्न अङ्गहरूको नाम लेख्नुहोस् भन्नुभयो। तपाईहरूले कर्णमा एउटा सर्कल छ, त्यसमा ओए दिएको छ, त्यो ओए के होला ल भन्नुहोस् त। अनि ओए एउटा अर्धव्यास हो। त्यस्तै अर्को चित्र छ हाम्रो, अर्को वृत्त छ, त्यसमा पिक्यू के होला? गुड, पिक्यू एउटा व्यास हो। अर्को प्रश्न तपाईहरूलाई केन्द्रबिन्दु ओ, यो त तपाईहरूले प्रष्ट रूपमा बुझ्नु भएको छ, भनि नै हाल्नुहुन्छ। ओके, अब अर्को घ हेरौँ। यो छाया पारिया छ नि थोरै। ओके, भन्नुहोस् त के होला? एबी डायमिटर, त्यसले चाहिँ डिभाइड गरेको छ। हो, यो छाया पारिएको भागलाई हामी के भन्छौँ? गुड, के रे? हामी यसलाई अर्धवृत्त सेमी सर्कल भन्दछौँ। ओके, त्यसरी नै ङमा भन्न सक्छौँ। ओके, केन्द्रबिन्दु। चमा हाम्रो एक्स वाई के होला? जीवा, कड। त्यस्तै 6 नम्बरमा फेरि हामीले अघि भर्खरै छलफल गरिसकेका हौँ, दुईटा अर्धव्यास बिचमा छाया परिएको भाग, यो के हो त? क्षेत्रक। गुड। ओके, यी सबै कुराहरूलाई हामीले सम्झिएर अब थप कुराहरूको बारेमा थोरै चर्चा हामी गर्नेछौँ। वृत्तका अङ्गहरू बिचमा रहेको चाहिँ
सम्बन्ध। ओके, वृत्तमा व्यास र अर्धव्यासको सम्बन्ध। तपाईहरुलाई वृत्तमा जस्तो तपाईहरुलाई म देखाउँदैछु, यो एउटा वृत्त हो। यो वृत्तको विभिन्न भागहरूको बारेमा हामीले चर्चा गरिसकेका छौं। ओके, अब यो वृत्तको चाहिँ अर्धव्यास अनि यसको व्यास बीचमा चाहिँ के सम्बन्ध छ त, है त? तपाईहरुले बुझि नै सक्नु भएको होला। थोरै कुराहरू हामीले, जस्तो यहाँनिर मैले देखाइरहेको छु, यो वृत्तको केन्द्रबिन्दु हो यो। अब यो केन्द्रबिन्दुबाट हेर्नुस् है त, मैले यसलाई फोल्ड गर्दैछु। यो केन्द्रबिन्दुबाट मैले यसरी फोल्ड गरेँ भने ल हेर्नुस्, यो थोरै धार आएको छ नि, यो एउटा के होला? हजुर, व्यास। यो एउटा व्यास बनेको छ। अब यसलाई पनि मैले फेरि फोल्ड गरेँ है त। हेर्नुस् है, यहाँ पोइन्ट छ। यसलाई फेरि मैले फोल्ड गर्दाखेरि तपाईहरुले ल हेर्नुस् है त। ओके, ल हेर्नुस्, यो एउटा वृत्त, यो एउटा वृत्तमा यो एउटा व्यास भयो। यो केन्द्रबिन्दुबाट यहाँसम्मको चाहिँ यो जुन रेखाखण्ड छ त्यो अर्धव्यास भयो। र त्यो व्यास र अर्धव्यासको सम्बन्ध हामी यहीँबाट कसरी बुझ्न सक्छौं भने, यो एउटा व्यास, ल यसलाई भाग गर्नुस् त, बाँच्दाखेरि हामीले के पायौं त? दुईटा अर्धव्यास। एउटा व्यास भित्र त दुईटा अर्धव्यास लुकेर बसेको रहेछ। भनेपछि यसलाई चाहिँ तपाईहरुले प्रष्ट रूपमा चाहिँ बुझ्नु पर्यो। यसलाई तपाईहरुले प्रष्ट रूपमा बुझ्नु पर्यो है। एउटा सर्कलको, एउटा वृत्तको व्यास भित्र दुईटा अर्धव्यास लुकेर बसेको रहेछ। त्यो व्यास भित्र दुईटा अर्धव्यास रहेछन् हो। यसलाई तपाईहरुले यसरी बुझ्नु पर्यो। ओके, यो एउटा सर्कलमा हाम्रो एउटा व्यास तपाईहरुले देखिरहनु भएको छ। यो व्यास भित्र दुईवटा अर्धव्यास लुकेर बसेको हुँदो रहेछ। अर्थात सपोज यो व्यास AB रहेछ भने व्यास AB हो। अब अर्धव्यास हेर्नुस् है त, अर्धव्यास हाम्रो यहाँ OA पनि अर्धव्यास हो। अर्को अर्धव्यास कुन होला? OB पनि अर्को अर्धव्यास हो। भनेपछि यो AB भन्दा त OA र OB, AO प्लस OB, अर्थात यो व्यास भित्र दुईटा अर्धव्यास बसेको छ। व्यास भनेको हामीले डायमिटर भन्छौं, भनेको OA प्लस OB, जसलाई हामी रेडियस भन्छौं भने R ले जनाउँदा 2R। डायमिटर इज इक्वल टु 2 टाइम्स अफ रेडियस। यसलाई तपाईहरुले यसरी बुझ्नु पर्यो है त। ओके, अब हामी दिएको चित्रमा, स्लाइडमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यहाँ AB एउटा डायमिटर व्यास दिएको छ, OA अर्धव्यास हो, OB अर्धव्यास हो, र व्यास AB हामीले OA र OB जोड्दाखेरि फेला पार्यौं। AB भनेको R प्लस R गरेर डायमिटर इज इक्वल टु 2 टाइम्स अफ R गरियो। र निष्कर्ष के हो भने भाइ बहिनीहरूले बुझिसक्नु भएको छ, वृत्तको व्यास अर्धव्यासको जहिले पनि 2 गुणा हुन्छ। ओके, अब हामी थप कुराहरू, वृत्तमा व्यास र परिधिको सम्बन्ध। अहिले हामी अर्धव्यास र व्यासको सम्बन्धको बारेमा थोरै कुरा गर्यौं। अब हामी वृत्तमा रहेको व्यास र परिधिको सम्बन्ध बारे थोरै चर्चा गरौं। वृत्त छ हाम्रो, तपाईहरुलाई म यहाँ देखाउँदै छु। ओके विद्यार्थी भाइ बहिनीहरू, अब हामी वृत्तमा रहेको व्यास र परिधिको सम्बन्ध बारे थोरै थप चर्चा गर्न गइरहेका छौं। यो एउटा वृत्त हो। यो वृत्तको केन्द्रबिन्दु O छ। यो वृत्तको परिधि अनि यस वृत्तको व्यासको बारेमा हामी थोरै यिनीहरू बीच के सम्बन्ध छ त चर्चा गर्दा
गइरहेका छौँ। यसो हेर्नुहोस् है, ल यो एउटा व्यास हो, अर्थात् डायमिटर अफ द सर्कल। यहाँ केन्द्रबिन्दु छ, थोरै याद गर्नुहोला। यो सर्कलको, यो वृत्तको परिधि अनि यो वृत्तको व्यासको बारेमा हामी थोरै कुराहरू गर्न गइरहेका छौँ। ल यसको मेजरमेन्ट, यसको नाप लिनु पर्यो है त। ल यहाँ हेर्नुहोस्, हामीसँग यस्तो टेप छ। यसरी नाप्दै नाप्दै जाँदा हामीले यो जहाँबाट सुरु गरेका थियौँ हामी त्यहीँनिर पुग्दैछौँ है त। हेर्नुहोस्, ल लगभग यहाँ ठ्याक्क कति रहेछ त हेर्नुहोस् त। यो पोइन्टमा फेला पारेको भनेपछि यो हाम्रो 88। यसको मैले मेजरमेन्ट लिएँ, परिधि, परिधिको लम्बाइ सर्कम्फरेन्स, यसको चाहिँ परिधि रहेछ 88 सेन्टिमिटर है। तपाईँहरूले पनि यस्तै वृत्त बनाएर नाप लिन सक्नुहुन्छ। अब यसको हामीले यो डायमिटर पनि लिइदिउँ न त। हेर्नुहोस् है, ओके ठ्याक्कै यहाँ छ 21 2 3 4 5 6 7 8 28। ओके, यसको चाहिँ व्यास 28 सेन्टिमिटर रहेछ। अब यो वृत्तको परिधि, यो वृत्तको व्यास हामीले नाप लिइसक्यौँ र यिनीहरूको चाहिँ अनुपात हेरौँ है त, कति हुँदो रहेछ। ल यसलाई हामीले कट गर्न सक्छौँ। 2 1 जा 2 4 जा 8 2 4 जा 8 2 4 जा 8 अगेन यो गट तपाईँहरूले भेट्नुभयो 44 अनि 14 2 7 जा 2 2 जा 2 2 जा ओके 22/7। अर्थात् अब यसलाई पनि हामीले डिभाइड गऱ्यौँ भने यसको मान हामीले यसरी चाहिँ प्राप्त गर्छौँ 3.14। ओके, यो थियो तपाईँहरूलाई एउटा उदाहरण। कुनै पनि वृत्तको परिधि हामीले नाप्छौँ र त्यसको व्यास नाप्छौँ र तिनीहरू दुईटाको चाहिँ अनुपात लिन्छौँ भने हामीले जहिले पनि यो मान प्राप्त गर्दछौँ। सुन्नुहोस् है, हेर्नुहोस् यो भ्यालु अर्थात् 3.14, यो 3.14 लाई चाहिँ हामीले हरेक वृत्तहरूमा, हामीले सानो वृत्त अर्थात् योभन्दा ठुलो वृत्त, अझ ठुलो वृत्त, अलि सानो वृत्त, विभिन्न फरक फरक वृत्तहरूमा हामीले चाहिँ यसको प्रयोग गर्न सक्छौँ। परिधिको नाप अनि यसको त्यो सम्बन्धित वृत्तको चाहिँ व्यासको नाप लिएर तिनीहरूको अनुपात लियौँ भने हामीले जहिले पनि मान चाहिँ हामीले 3.14 प्राप्त गर्दछौँ, अर्थात् 22/7। र यो एप्रोक्सिमेट भ्यालु भन्छौँ। जहिले पनि हामीले यही 3.14 कै आसपासमा हामीले यसको मान प्राप्त गर्दछौँ। त्यसैले हामीले यो किसिमको प्रयोगबाट विभिन्न वृत्तहरूमा यो प्रयोग गरिसके पछाडि हामीले एउटा मान, जुन चाहिँ अचल मान हामीले प्राप्त गरेका छौँ हो, त्यही मानलाई चाहिँ यहाँनिर पाई, यो पाई भनेर चिनाइएको छ। हाम्रो गणितमा यो पाई कहाँबाट आयो भन्ने कुराहरू, यो पाई भनेको त्यो मान, त्यो अचल मान 3.14, अर्थात् तपाईँहरूले यसलाई 22/7 पनि भन्न सक्नुहुन्छ। यसलाई हामीले यो ग्रीक लेटर पाईले चाहिँ चिनाइयो हो, यो कुराहरू बुझ्नु पर्यो। ल सरसर्ती हेरौँ है त। वृत्तमा व्यास जतिसुकै भए तापनि उक्त वृत्तको परिधि र उक्त वृत्तको व्यासको अनुपात जहिले पनि 3.14 कै वरिपरि रहन्छ। तसर्थ परिधि र व्यासको अनुपातलाई 3.14 मानिन्छ। अर्थात् C/D भनेको 3.14 एउटा अचल राशि, हामीले चाहिँ एउटा अचल राशि चाहिँ प्राप्त गऱ्यौँ र त्यसलाई हामीले ग्रीक लेटर पाईले चाहिँ जनायौँ। अब यसलाई हामीले 22/7 पनि भन्छौँ। पाई भनेको अब सम्झनु पर्यो तपाईँहरूले, पाई इज इक्वल टु 22/7,
अर्थात् पाई इज इक्वल टु 3.14। यो मान हो पाईको, यो मान हामीले सम्झिनुपर्छ है त। त्यसकारण C/D भनेको चाहिँ पाई, C/D भनेको पाई भइसके पछाडि वृत्तको परिधि C भनेको त्यो हेर्नुहोस् त, D चाहिँ पाईसँग क्रस मल्टिप्लाई गर्न जाँदा C इज इक्वल टु पाई D भयो र पाईको मान चाहिँ 22/7 अर्थात् 3.14 पनि हामी भन्न सक्छौँ। र यसलाई हामीले थप कुरा गर्न सक्छौँ, पाई इन्टु D भनेको 2R पनि राख्न सक्ने भयौँ, किनकि डायमिटरभित्र त 2R छ, दुईटा रेडियस छ। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसैले पाई इन्टु 2R गर्दा हामीले सर्कमफरेन्स अर्थात् वृत्तको परिधि हामीले 2πr गरेर पनि निकाल्न सक्छौँ। ओके, यहाँबाट भाइ बहिनीहरूले के चाहिँ याद गर्नुभयो, के कुरा सिक्नुभयो भन्दा हामीले वृत्तको अर्थात् सर्कलको परिधि निकाल्नको लागि एउटा सूत्र फेला पारिसकेका छौँ। त्यो सूत्र के हो त भन्दा, यदि व्यास हामीलाई थाहा छ भने, कुनै पनि वृत्तको व्यास थाहा छ भने त्यसको परिधि हामी निकाल्न सक्छौँ C इज इक्वल टु पाई D। अथवा हामीसँग वृत्तको अर्धव्यास थाहा छ भने त्यसको परिधि हामी निकाल्न सक्छौँ C इज इक्वल टु 2πr हो। यो दुईटा कुरा तपाईँहरूले सम्झनुहोस् है त। ओके, एउटा उदाहरण हेरौँ। कुनै एउटा वृत्तको व्यास 14 सेन्टिमिटर भए उक्त वृत्तको परिधि कति होला अरे। ल भाइ बहिनीहरू हेर्नुहोस् है, अब यसको मान हामीले कसरी पत्ता लगाउँछौँ त? उक्त वृत्तको परिधि, यहाँ वृत्तको व्यास कति दिएको छ? 14 सेन्टिमिटर। ओके, हामीलाई थाहा छ वृत्तको परिधि भनेको C इज इक्वल टु पाई D। अब मान राख्नुहोस् है, पाई भनेको 22/7, D भनेको व्यास कति छ? 14। अब योलाई हामीले अपरेट गर्दाखेरि 7 ले 14 लाई डिभाइड गर्न सक्नुहुन्छ, अनि यसलाई हामीले 22 नै रह्यो, 7 2 जा 14 एन्ड देन 22 इन्टु 2 44, अनि यसको हामीले यहाँ वृत्तको परिधि 44 सेन्टिमिटर रहेछ भनेर चाहिँ निकाल्यौँ। यो थियो एउटा उदाहरण। यस्तै उदाहरणहरू तपाईँहरूले हाम्रो पुस्तकमा पनि पाउन सक्छौँ, त्यहाँबाट नि तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। किताबमा दिएका समस्याहरू हामी समाधान गर्न पनि सक्छौँ। र भाइ बहिनीहरूले वृत्तसँग सम्बन्धित कुराहरू, सबै कुराहरू अहिले हामी जुन कुराहरू छलफल गऱ्यौँ ती कुराहरूलाई याद गरेर वृत्तको अर्धव्यास, वृत्तको व्यास अनि वृत्तको परिधि, हामीसँग यो अभ्यासमा यही तीनटा कुरासँग सम्बन्धित कुराहरू मात्रै छन् र यी कुराहरूलाई ध्यान दिएर तपाईँहरूले अब वृत्तको व्यास निकाल्नु पर्ने अवस्था होला अथवा वृत्तको परिधि निकाल्नु पर्ने कुराहरू हुन सक्छ। ती सबै हामी छलफल गरेर अगाडि बढिसकेका छौँ। तपाईँहरूले मजाले यो सबै काम गर्न सक्नुहुनेछ। र समस्या समाधान गर्ने क्रममा अर्को एउटा उदाहरण हेरौँ। तपाईँहरूसँग पुस्तक पक्कै छ, त्यही पुस्तकबाट एउटा प्रश्न छलफल गरौँ है त। ल हेर्नुहोस् त, हाम्रो पुस्तकमा प्रश्न नम्बर 3 मा एउटा प्रश्न छ, एउटा वृत्ताकार खेल मैदानको अर्धव्यास 84 मिटर भए उक्त मैदानको परिधि कति होला? ओके, यहाँ चाहिँ अर्धव्यास 84 मिटर छ भने, रेडियस 84 मिटर छ भने उक्त खेल मैदानको परिधि कति होला भन्ने कुराहरू भयो। अब यसमा हामी सजिलै समस्या समाधान गर्न सक्छौँ। तपाईँहरू यहाँ हेर्नुहोस्, वृत्ताकार खेल मैदानको अर्धव्यास R 84 मिटर र हामीलाई अलरेडी थाहा छ वृत्ताकार खेल मैदानको परिधि C भनेको 2πr। किन हामीले 2πr राख्यौँ? किनकि हामीलाई यहाँ अर्धव्यास दिएको छ। हो, अर्धव्यास हामीलाई थाहा छ भने वृत्ताकार खेल मैदानको परिधि C सर्कमफरेन्स निकाल्दाखेरि हामीले 2πr यो सूत्र प्रयोग गर्न सक्छौँ। यो मान अब हामीले यसमा मानहरू चाहिँ राख्दै अपरेट गर्न सक्छौँ। 2 टाइम्स पाई भनेको 22/7 प्रश्नमै दिएको छ, अनि R भनेको रेडियस 84 मिटर। अब यसलाई अपरेट गर्नुहोस्, 2
इन्टु 22। अब 7 ले 84 लाई हामीले कट गर्दाखेरि हाम्रो हेर्नुहोस् त 7 1 जा 7 2 जा 14 भनेको 12 टाइम्स जाने रहेछ। 2 इन्टु 22 इन्टु 12। अब यसलाई फेरि गर्दा 2 इन्टु 22 44 इन्टु 12। अब मल्टिप्लाई गर्नुहोस् फेरि 12 4 जा 48 12 4 जा 48 प्लस 4 क्यारी ओभर 52। द्याट मिन्स तपाईँहरूले यहाँनिर 528 मिटर उक्त वृत्ताकार खेल मैदानको परिधि 528 मिटर रहेछ। अब यसरी हामीले वृत्तको व्यास, वृत्तको अर्धव्यास हामीसँग चाहिँ छ भने कुनै पनि वृत्तको परिधि निकाल्न हामी सक्षम भयौँ। अब भाइ बहिनीहरू ढुक्क हुनुहोस्, आफ्नै गाउँठाउँमा आफ्नै आफूले खेल्ने मैदानहरूमा तपाईहरूले चाहिँ वृत्ताकार खेल मैदान छ भने पनि त्यसको नाप, त्यसको परिधिको नाप निकाल्न तपाईँहरूले सक्नु भयो। अब तपाईँहरूले ढुक्क त्यो काम चाहिँ गर्न सक्नुहुन्छ। हो, यो कुराहरू हामीले चाहिँ सम्झेर अनि अभ्यासमा दिएका प्रश्नहरू समाधान गर्दै अनि थप एक्सर्साइजहरू हामी गर्नेछौँ। अब भाइ बहिनीहरूलाई म थप उदाहरण, भाइ बहिनीहरूलाई केही थप प्रश्नहरू, उदाहरणहरू म यहाँ दिँदैछु। अब वृत्तको एउटा उदाहरण यसो सम्झौँ। अर्धव्यास भएको वृत्तको परिधि पत्ता लगाउनुहोस्। ल एउटा उदाहरण है त, तपाईहरूले कतिको याद गर्नु भएको छ त? हामीले छलफल गरेर आइसकेकै कुरा हो। अर्धव्यास 21 सेन्टिमिटर भएको वृत्तको परिधि पत्ता लगाउनुहोस् भनियो। अब हामीले यो वृत्तको अर्धव्यास थाहा छ भने त्यसको परिधि कसरी निकाल्न सक्छौँ? ल भन्नुहोस् त, सम्झनुहोस् त। तपाईँहरूले यो प्रश्न मैले भन्दा छिटो गरिसक्नु भयो होला, मैले त्यसरी बुझेको छु है। किनकि अब हामीलाई यहाँ के थाहा छ त यसको समाधान गर्नको लागि? हेर्नुहोस् है त, अर्धव्यास कति दिएको छ रे? हामी रेडियस भन्छौँ 21 सेन्टिमिटर। अब हामीलाई चाहियो के चाहियो त? परिधि। त्यो परिधि भनेको सर्कम्फरेन्स अफ द सर्कल। त्यो गर्दा हामीलाई परिधि C = वाट छ। अब भन्नुहोस् परिधि निकाल्ने फर्मुला के होला हाम्रो? भन्नुहोस् त। गुड। अर्धव्यास थाहा हुँदाखेरि हाम्रो परिधि निकाल्ने फर्मुला हामीलाई थाहा छ। हेर्नुहोस् है त, परिधि निकाल्नको लागि हामीलाई अलरेडी हामीलाई थाहा छ वृत्तको परिधि। वृत्तको परिधि निकाल्ने सूत्र हामीले याद गरेका छौँ 2πr। यो थाहा भइसके पछाडि हामीले यसको मान राख्नुहोस्। यो पाई भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। पाईको मान 22/7 अथवा 3.14। सुन्नुहोस् है, अब हामीलाई यहाँ अर्धव्यास r चाहिँ थाहा छ, तर पाईको कुरा केही पनि गरेका छैन। तर अटोमेटिक अब हामीले चाहिँ ख्याल गर्नु पर्यो, बुझ्नु पर्यो कि मान दिँदा कहिले 22/7 देला अथवा 3.14 देला। यदि त्यो दिएकै छैन भने पनि हामीले प्रष्ट बुझ्नु पर्यो कि त्यो पाईको मान 22/7 नै हो। अथवा तपाईँहरूले यहाँ 22/7 को ठाउँमा 3.14 राखेर काम गर्दा नि हुन्छ, केही फरक पर्दैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। ओके, अब यो हुँदा 2 × 22/7 × 21 भयो अनि 7
3 जा अब यसलाई क्याल्कुलेट तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ 2 * 22 * 3 7 3 जा 21 अब यो मल्टिप्लाई गर्नुस् 2 2 जा 4 2 2 जा 4 * 3 3 4 जा 12 3 4 जा 12 प्लस 1 क्यारी 1 जोड्दाखेरि 13 ल यसरी हामीले यो वृत्तको परिधि निकाल्यौं जसको अर्धव्यास चाहिँ हामीसँग चाहिँ 21 थियो कुनै पनि वृत्तको अर्धव्यास अथवा व्यास हामीलाई थाहा छ भने हामी सजिलै त्यस वृत्तको चाहिँ परिधि निकाल्न सक्ने भयौं अब तपाईहरुले ढुक्क भएर यससँग सम्बन्धित समस्याहरू समाधान गर्न सक्नुहुन्छ है त अब थोरै एउटा हामी एक्सरसाइजकै प्रश्न छलफल गरौं यहाँनिर हेर्नुस् त अभ्यास 4.1 4.1 मा पाई को मान 3.14 हुँदा तपाईहरुले चाहिँ त्यस वृत्तको चाहिँ परिधि निकाल्नु पर्ने पाई को मान 3.14 राखेर अर्धव्यास 3 सेन्टिमिटर व्यास 5 सेन्टिमिटर ओके यहाँनिर दिएका यी यो क्वेशन नम्बर 1 अनि यो क्वेशन नम्बर 2 तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ त्यो गर्नको लागि अब 1 नम्बर त इजिली गर्न सक्नुहुने भयो सजिलै तपाईहरुले सक्नुहुन्छ अब यो 2 नम्बरमा रहेको चाहिँ थोरै फरक प्रश्न त्यही नै हो तपाईहरुले चाहिँ व्यास र परिधि अनि व्यास र अर्धव्यासको सम्बन्ध कसरी बुझ्नु भएको छ विशेष गरी यो प्रश्न नम्बर 2 मा व्यास र परिधिको सम्बन्ध विद्यार्थी भाइ बहिनीहरुले कसरी बुझ्नु भएको छ त्यही कुरा सम्झेर हामीले यो समस्या समाधान गर्ने छौं है त जस्तो प्रश्न नम्बर 2 हामीले एउटा प्रश्न नम्बर 2 है अभ्यास हाम्रो छ 4.1 यो अभ्यास 4.1 मा रहेको प्रश्न नम्बर 2 है त जस्तो कुनै एउटा क ख ग घ ङ च सम्म छ अब कुनै एउटा जस्तो हामीले क कै गरौँ न क नम्बरमा के दिएको छ भने सर्कमफरेन्सको मान हामीलाई थाहा छ त्यो चाहिँ 12.56 सेन्टिमिटर रहेछ अब सुन्नुस् है कुनै एउटा वृत्तको परिधि हामीलाई थाहा छ अब यसको चाहिँ अर्धव्यास निकाल्नु पर्यो अब यहाँ हेर्नुस् वृत्तको परिधि थाहा छ सर्कमफरेन्स थाहा छ अब त्यसको अर्धव्यास कसरी निकाल्ने त्यसको लागि तपाईहरुले हामीलाई थाहा छ यहाँ हेर्नुस् है हामीलाई के थाहा छ त भन्दा यो परिधि वृत्तको परिधिको सूत्र थाहा छ वृत्तको परिधि निकाल्ने सूत्र हाम्रो वृत्तको परिधि सी निकाल्ने चाहिँ सूत्र के हो त 2 पाई r हामीले r निकाल्न गइराछौं रेडियस पत्ता लगाउन गइराछौं त्यही भएर 2 पाई r राखेको अब यहाँनिर वृत्तको परिधि हामीलाई अलरेडी थाहा छ 12.56 2 पाई r मा पाई को मान अलरेडी हामीलाई थाहा छ पाई कति छ पाई को मान 2 * पाई को मान हामीलाई कति दिएको छ रे गुड 3.14 अब हामीलाई r थाहा छैन r थाहा नभएको r त्यतिकै राखौं अब यो अपरेट हामीले काम गर्न सक्छौं यो 12.56 सेन्टिमिटर इक्वल टु अब यो 2 * 3.14 अब यसलाई सिंगै यही ल्याएर काम गरिनु भयो अथवा यो दुईटा मल्टिप्लाई गरेर अनि फेरि फर्दर प्रोसेसमा हामी पनि जान सक्छौं अब तपाईहरुले अब यहाँनिर हेर्नुस् मैले चाहिँ यसलाई सिधै यहाँ हेर्नुस् है यो 2 पनि यता क्रस डिवाइड गर्न आयो 3.14 पनि डिवाइड गर्न आयो उता r मात्र एक्लै छुट्याएर राखेको यो 2 * 3.14 यतापटि हाम्रो यस 12.56 सेन्टिमिटरलाई चाहिँ क्रस डिवाइड गर्न आयो र हामीले यो r निकाल्नु पर्ने भएको कारणले r लाई छुट्टै एक्लै ठाउँमा राख्यौं र अरु नम्बरलाई चाहिँ आफ्नो काम गर्नलाई यता लिएर आयौं अब यसलाई हामी चाहिँ काम गर्न सक्छौं ल हेर्नुस् अब यो 2 ले कट गर्न सकिन्छ हामीले 2 6 जा 12 2 2 जा 4
1 लेफ्ट 1 6 16 2 8 जा 16 भनेपछि यहाँ हेर्नुहोस् है त 6.28 आयो अनि तल फेरि 3.14 आयो अनि आर। अब विद्यार्थी भाइ बहिनीहरूले गुणन भागको विषयमा त हामीले सम्झाइरहनु परेन, कक्षा 8मा हुनुहुन्छ। यो डेसिमल र यो डेसिमल पनि भाग छ भन्ने कुरा बुझ्नुभयो होला। अब यसलाई फेरि हामीले चाहिँ अपरेट गरौँ, काम गर्दै जाउँ। जस्तो 2 ले कट गर्नुहोस् अथवा तपाईँहरूसँग क्यालकुलेटर छ भने सजिलै प्रयोग गर्न सक्नुहुनेछ। यसको मान 2 1 is 2 5 जा 10 2 7 जा 2 3 जा 2 1 जा 2 4 जा। ओके, अब यहाँनिर हेर्नुहोस् है 314 डिवाइडेड बाई 157 इज इक्वल टु आर। ओके विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँनिरबाट भाग गरेर चाहिँ यो मान निकालिसके पछाडि फेरि यो 314 लाई 157 ले डिवाइड गर्नुपर्ने छ। यो 314 लाई 157 ले भाग गर्नुस् त। तपाईहरुले क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ, मैले पनि क्यालकुलेटर प्रयोग गरेँ। यसलाई भाग गर्दाखेरि हामीले 2 157 ले 314 लाई 2 टाइम्स जाने रहेछ हो। यो अनुसार हामीले यहाँ अर्धव्यास अर्थात् रेडियस चाहिँ 2 सेन्टिमिटर पत्ता लगायौं र अन्तमा यो सर्कम्फरेन्स परिधिको लम्बाई, परिधिको नाप हामीलाई थाहा छ भने उक्त वृत्तको अर्धव्यास अथवा हामीले व्यास पनि पत्ता लगाउन सक्छौं। ल हस् त भाइ बहिनीहरू, अभ्यास 4.1 मा दिएका थप प्रश्नहरू हामीले यहाँ उदाहरणमा देखाइए जस्तै सूत्रको प्रयोग गरेर तपाईहरुले थप प्रश्नहरू छलफल गर्न सक्नुहुनेछ। समस्या समाधान गर्नुहोला। आफ्नो विषय शिक्षकसँग पनि यस अभ्यासमा रहेका प्रश्नहरू समाधान गर्नका लागि सहयोग लिन सक्नुहुनेछ। यति भन्दै विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यही समाप्त गर्न चाहन्छु। धन्यवाद।